ल हाम्रो सिए सर हट्दै हुनुहुन्छ मजाले चिल्पारामा ल वा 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 देख्न सक्नुहुन्छ यो हामी राखाडाको अनायगढा भन्ने ठाउँमा हामी हिउँ खेलिरहेका छौँ एकदम हिउँ पनि हेर्नु पाँच लब पाँचदेखि छ फुट जति हिउँ छ एकदम अब ऊ यहाँ हिउँ पनि मजाले माथि माथि आकाशतिर फालिस राख्नु भएको छ उहाँले यस्तो भयो नि त तरिका भनेको वा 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 देख्नुहुन्छ पुरा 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 हिउँ देख्न सक्नुहुनेछ ल ल पा पारी कर सर पारी पारी काल त छैन नि बिचमा वा वा भिन्न बाटो भिन्न ठाउँ ना यस्तो हिउँ त कसम भने कहिले म देखिनँ थिएँ है हाम्रो आनन्द सर ऊ हाम्रो धर्मराज सर ऊ यहाँ पुरै ढली परेर मजाले घामले टल्किरहेको छ हेरे यस्तो बाटो आउनु पर्ने ल भाइ अब त वर अब मेरो मेरो घर गर है त्यहाँ अगाडि पछाडि आउँछ अङ्कल तेरो पनि आइरहेको छ ल हामी अनाएको गडामा आऊ यो ठाउँ भनेको कहाँ भनेर चिन्न सक्नुहुन्छ ऊ मासीको पनि दृश्य हेर्नु ल्याउन सक्नुहुन्छ हेर्न सक्नुहुन्छ ऊ त्यहाँ यहाँ वरपर दृश्य हेर्नु हेर्न वरपर जङ्गलले रमणीय छ आज हामी यो देउराको माथि पाटनतिर घुमिराखेका छौँ यहाँ मेरो यहाँ हिउँमा खुट्टा डुबेर यहाँ निकाल्न गाह्रो भइराखेको छ तर हामी हिउँमा रमाइलो गरिराखेका छौँ हाम्रो आदरणीय धर्मराज अङ्कल प्रेमराज अङ्कलले पनि हिउँमा खेलेर रमणीय लिइराख्नु भएको छ यो एउटा धार्मिक स्थल मात्रै नभई यो अनुपम एउटा कालीकोट जिल्लाको सुन्दरीय र रमणीय ठाउँ हो यहाँ हाम्रो नेताजनहरूले पर्यटकीय ठाउँ बनाएर यहाँ पर्यटकहरू भित्राएर लाखौँ लाख आय आर्जनको स्रोत रोजगारी उत्पादन गर्न सकिन्छ यही यस्तो अनुपम सुन्दरीय ठाउँ अन्त कुनै पनि ठाउँमा छैन हाम्रो कालीकोट जिल्लाको यो देउरा पाटनमा एकदम एकदम रमाइलो रमाइलो ठाउँ छ हाम्रो आदरणीय प्रेम अङ्कलले रुखमा चढेर रमाइलो लिइराख्नु भएको छ भने धर्मराज अङ्कल एकदम बसेर दृश्य लिइराख्नु भएको छ प्रेमराज अङ्कलले एउटा रुखको एउटा चाहिँ यस्तो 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 एक्टिङ गर्नुहुन्छ कि निखिलको भन्दा पनि प्रेमराज अङ्कलको एक्टिङ एकदम डरो छ तर म यहाँ हिउँमा डुबिराखेको छु हाम्रो यो हिउँ यो समयमा हिउँ यस्तो रमाइलो ठाउँ छ हाम्रो प्रेमराज अङ्कल धर्मराज अङ्कल हाम्रो नवराज अङ्कल ल ल ल ल धर्मराज अङ्कलको एक्टिङ छ उहाँ एकदम रुखबाट हाम फाल्ने योजनामा हुनुहुन्छ हाम फालेर म पनि यसरी यहाँ हिउँमा एकदम चाहिँ लडबुडी खेल्दै खुट्टा निकाल्न सकिराखेको छैन यो ठाउँ भनेको एकदम सुन्दर एकदम सुन्दर यस्तो ठाउँमा हामीले अहिलेसम्म देखेको पनि थिएनौँ अहिले चाहिँ माटो यहाँ त धेरै गहिरो ठाउँ रहेछ अङ्कल यहाँ नआउनु भयो है बाहिर अब बन्द गरिदियो अब